कहीं दिन अघि प्रधानमंत्री केपी शर्मा ओली को कोरोना को जटिल लक्षण नदेखी अस्पताल भर्ना नहुनु भन्ने आशयको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भयो तर चिकित्सकहरूले प्रधानमन्त्रीको आशय गलत नभएको भन्दै कोरोना पोजिटिभ हुँदैमा अस्पताल भर्ना नहुन र गम्भीर समस्याहरू जस्तै श्वास प्रश्वासमा समस्या बान्ता भइरहने लगायतका समस्या देखिए मात्र अस्पताल जान सुझाव दिएका छन् अस्पताल परिसर अति जोखिमयुक्त क्षेत्र हुने र रह। सामान्य बिरामी भर्ना हुँदा गम्भीर बिरामी उपचारबाट वञ्चित भई जान सक्ने भएकाले सामान्य लक्षण देखिएकाहरूलाई अस्पताल नजान चिकित्सकहरूले आग्रह गरेका हुन् पोजिटिभ हुँदैमा अस्पतालमा भर्ना हुनुपर्छ भन्ने छैन साधारण लक्षण भएर ज्वरो साधारण ज्वरो आउँदाखेरि घरमै बस्न सकिन्छ तर सामान्य हामीले भनेका चाहिँ जुन प्रावधानहरू छ जस्तै ज्वरो आउँदाखेरि प्यारासिटामलहरू खाने अनि अक्सर यो चाहिँ सेचुरेसन कत्तिको छ भनेर कमसेकम घरमा अब्जर्भ गरेर हिँडिरहने र आफ्नो उपचार गर्ने चिकित्साहरूसँग बारम्बार बारम्बार चाहिँ सम्पर्कमा रहँदाखेरि यसलाई चाहिँ घरमै बसेर पनि व्यवस्थापन गर्न सकिन्छ अस्पतालमा सीमित संख्यामा उपलब्ध आइसीयू र भेन्टिलेटर हुनु र बिरामीको चाप थेग्न नसक्ने अवस्था देखिएको हुँदा अस्पतालहरूबीच समन्वय गरेर भेन्टिलेटर ब्याङ्कको अवधारणा पनि अघि सारिएको छ सा। कतिपय जिल्लाका अस्पतालमा आइसियू भेन्टिलेटर उपलब्ध भए पनि दक्ष जनशक्ति अभावमा सही सदुपयोग हुन नसकेको कारण राजधानीका अस्पतालमा बिरामीहरूको चाप बढ्ने गरेको चिकित्सकहरूको भनाइ छ चिकित्सकहरूले कोरोनाको खोप बनि नसकेको हुँदा यसबाट जोगिन मुख्य रूपमा एसएमएस विधि सामाजिक दूरी कायम मास्कको प्रयोग सरसफाईको पूर्ण पालनामा ध्यान दिन आग्रह गरेका छन् अहिलेसम्म न त कुनै भ्याक्सिन यसको डेभलप भएको छ र न त कुनै औषधि डेभलप भएको छ अझै पनि पाँच छ महिना कुम्पमा पनि अब यसको चाहिँ वेट गर्नै पर्ने हुन्छ त्यसरी सबभन्दा महत्त्वपूर्ण भनेको यसबाट बस्ने नै हो

चिकित्सकहरूको भनाइ छ क्यामरा ब्युरोको साथमा रूपा घिमिरे काठमाडौँ